नमस्कार। आज म सिद्धिचरण श्रेष्ठद्वारा रचित परिचय कविता लिएर उपस्थित भएको छु। यो कक्षा 7 को नेपाली विषय अन्तर्गत पहिलो पाठमा रहेको कविता हो। परिचय कविताका रचनाकार कवि सिद्धिचरण श्रेष्ठ हुन्। सिद्धिचरण श्रेष्ठको जन्म विक्रम सम्वत 1969 साल जेठ 9 गते पिता विष्णुचरण श्रेष्ठ र माता निरकुमारी श्रेष्ठको गर्भबाट भएको। उनको जन्म पूर्वी नेपालको सगरमाथा अञ्चल अन्तर्गत पर्ने ओखलढुङ्गा भन्ने जिल्लामा भएको। उनको बाल्यकाल त्यसै ओखलढुङ्गाको आसपासमा बितेको थियो। उनले सानैदेखि नै ओखलढुङ्गामा हुर्केर बढेर आफूले भोगेका अनुभूतिहरूलाई ओखलढुङ्गा शीर्षकको कविताका माध्यमबाट आफ्नो जन्मभूमिको वर्णन गरेका छन्। उनले औपचारिक रूपमा कक्षा 8 सम्म मात्र अध्ययन गरे तापनि उनको स्वअध्ययनबाट ज्ञानको क्षितिज भने निकै फराकिलो भएको पाइन्छ। उनले रचना गरेको पहिलो कविता सन्ध्या कविता हो। उनले थुप्रै कविताको रचना गरेर उनका कवितात्मक कृतिहरू पनि प्रकाशन भएका छन्। उनका कोपिला, मेरो प्रतिबिम्ब, कुहिरो र घाम, सिद्धिचरणका प्रतिनिधि कविता तिरमिर तारा, बाँचिरहेको आवाज जस्ता कवितात्मक कृतिहरू कविता सङ्ग्रहहरू प्रकाशित छन् भने उर्वशी, ज्यानमा र शैल, मङ्गलमान, आँसु जस्ता खण्डकाव्यात्मक कृतिहरू पनि प्रकाशन भइसकेका छन्। सिद्धिचरण श्रेष्ठलाई साहित्यका क्षेत्रमा युग कविका नामबाट चिन्न सकिन्छ। आधुनिक युगको समसामयिक विषयवस्तुलाई आधार मानेर कविताहरू रचना गर्ने भएकाले उनलाई युग कविको उपनामले चिनिन्छ। यो उनको पदवी पनि हो। उनी स्वच्छन्दतावादी धाराका कवि हुन्। प्रकृतिलाई विषय बनाएर स्वच्छन्द रूपमा कविता रचना गर्न सक्ने भएकाले उनलाई स्वच्छन्दतावादी कवि भनिन्छ। उनी क्रान्तिकारी कवि पनि हुन्। तत्कालीन राणा शासनसँग सम्बन्धित विरोधी विचार भएका उनका कविताहरूको रचना भएको हुनाले उनलाई राणा शासन विरोधी कवि भनेर मानिन्छ। राणा शासनको विरोध गरेका कारण उनले कयौं पटक जेल जीवन पनि व्यतीत गर्नु परेको थियो। तिनै सिद्धिचरण श्रेष्ठद्वारा रचित परिचय भन्ने कविता आज म लिएर उपस्थित भएको छु। यो कविता मन्दाक्रान्त छन्दमा रहेको छ। मन्दाक्रान्त छन्दमा रहेको यस परिचय कविताले नेपालीहरूको वर्णन गरेको छ। नेपालीहरू कस्ता हुन्छन्, नेपालीहरू के गर्न सक्छन्, नेपालीहरू आफ्नो देशप्रति कस्तो भावना गर्छन्, देशप्रतिको माया ममता कसरी राख्छन्, कस्तो स्वभाव भएका हुन्छन् भन्ने कुरालाई चाहिँ उनले परिचय कविताका माध्यमबाट यहाँ प्रस्तुत गरेका छन्। आज म त्यही मन्दाक्रान्त छन्दमा रचित परिचय कविता लिएर उपस्थित भएको छु। सर्वप्रथम म यो कविताको लयबोधतर्फ लैजानेछु। यसको लय यस्तो रहेको छ। नेपाली हुँ कठिनगिरीमा चढ्नलाई सिपालु, बैरी नै होस् तर छु बहुतै दिन माथि दयालु।
तातो रातो रगत रिपुको पिउन हरदम तयार मेरो मेरो प्रिय खुकुरियो हेर भई होसियार शिक्षा मेरो जगत भरको गर्नु रक्षा सदैव दीक्षा यही हो परहित गरौँ आखिरी श्वाससम्म ज्वाला दनको दन दन जहाँ मृत्यु आई फुकेको अत्याचारी यदि छ त कहीँ माथा नै ताक्छु त्यसको ड्याङ ड्याङ डुङ डुङ गरी प्रलयको मेघ बाजा बजाई कालो नीलो गगन फरको दैत्य आकार ल्याई रोकुनबाट रिपुहरू मिलिन् केही सङ्कोच मान्न आत्मा मेरो अमर छ बुझ्यो अस्त कहिल्यै म हुन्न गोली लागि पटपट फुटोस् देहको यो अङ्ग अङ्ग छाला टागी बदन सब होस् मासुको मात्र पुञ्ज बाटो होस् भत भत उसै पोलिने बालुवाको देशद्रोही यदि छ त कहीँ माथा नै ताक्छु त्यसको हाँसी हाँसी विपुल दुःखको गर्तमा फाल हाली काले आओस् त पनि खुसीको हर्ष गाना सुनाई बढ्ने छु के डर मरणको एक बाजी सबैले मर्नै पर्ने बुझ प्रकृतिको हैन हो देह फेर्ने मर्नै पर्ने बुझ प्रकृतिको हैन हो देह फेर्ने। यसरी मन्दाक्रान्त छन्दमा रचित यो परिचय कविताले नेपालीहरूको वर्णन गरेको छ, परिचय दिएको छ। अब म यसको भावबोधतर्फ लाग्नेछु। नेपालीहरू वीर बहादुर हुन्छन् भनेर विश्वमा कहलिएका छन्। के गर्न सक्छन् त उनीहरू? उनीहरू जस्तोसुकै हिमाल पहाड पर्वतका अप्ठ्यारा टाकुराहरूमा पनि चढ्न सक्छन्। उनीहरू अत्यन्त दयालु पनि छन्। यदि कोही शत्रु छ भने त्यस्ता शत्रु नै भए पनि तर दुखी रूपमा देखिएका छन् भने उनीहरूलाई दया गर्न सधैँ तत्पर रहन्छन्। यदि कोही शत्रुहरू छन् भने र उनीहरूलाई कसैले हाँक दियो, चुनौती दियो भने त्यस्ता चुनौती दिने शत्रुहरूको रगत पिउन समेत सधैँभरि तयार भएर बस्छन्। यसरी यस्ता आँटिला जोसिला वीर बहादुर र साहसी नेपालीहरू हुन्छन् भन्ने परिचय उनले यहाँ गराएका छन्। नेपालीहरूको मुख्य लडाईँ गर्ने हतियार खुकुरी हो। त्यसैले नेपालीहरू त्यस्ता खुकुरी लिएर चाहिँ तयार भएर शत्रुहरूको परास्त गर्न बसेका हुन्छन्। हेर दुश्मनहरू हो, सधैँ होसियार भएर बस है भनेर कविले यहाँ वर्णन गरेका छन्। नेपालीहरूले सधैँभरि आफ्नो देशको, आफ्नो राष्ट्रको रक्षा गर्नुपर्छ है भन्ने शिक्षा प्राप्त गरेका छन् र आफ्ना पुर्खाबाट, आफ्ना अग्रजहरूबाट चाहिँ सधैँभरि अरूको भलो हुने काम गर्नुपर्छ, सधैँभरि अरूको हित हुने काम मात्र गर्नुपर्छ। आफ्नो जीवनको अन्तिम क्षण पनि भलाइ गर्न बिर्सनु हुँदैन है भन्ने दीक्षा पाएका हुन्छन्। शत्रुहरू, अत्याचारीहरू यदि कतै छन् भने त्यस्ता अत्याचारीहरूको माग ताक्नका लागि
जान उनीहरू भएको ठाउँसम्म पुग्नका लागि यदि ज्वाला भएको आगो दन्केको पोल्ने बाटो छ भने पनि त्यस्ता बाटाहरूको त्यस्ता अप्ठ्याराहरूको सामना गर्दै त्यस्ता अत्याचारीहरूको माथ ताक्न तयार भएर रहेका हुन्छन् नेपालीहरू भन्दै कविले यहाँ नेपालीहरूको परिचय यसरी दिएका छन्। नेपालीहरू यदि रिपुहरू छन् भने, कोही दुश्मनहरू शत्रुहरू छन् भने रिसाएर मानौ आकाशमा पानी पर्न लागेको बादल चाहिँ गड्याङ र गुडुङ गर्दै कालो र निलो भएर त्यस्ता शत्रुहरूको सर्वनाश गर्नका लागि तम तयार भएर बसेका हुन्छन्। त्यस्ता बाटो जस्तो सुकै रोक्न तयार हुन्। मर्नबाट नडराइकन आत्मा मेरो अमर रहन्छ, शरीर मरेर केही हुँदैन भनेर जाइ लाग्नका लागि सधैँ तयार भएर बसेका हुन्छन्। दुश्मनहरूले हानेको गोली लागेर शरीरका भागहरू अङ्गहरू छिया छिया परेका किन नहुन्? शत्रुहरूले समातेर छाला काटेर राखेको मासुको थुप्रो मात्र बनाएको किन नहोस्? शत्रुहरूसम्म पुग्ने बाटो भतभती पोलिने बालुवाको किन नहोस्? त्यस्ता कुराहरूको प्रवाह नगरिकन नेपालीहरू यदि त्योभन्दा पर पनि नेपालीहरूलाई हाँक दिइरहेको छ, चुनौती दिइरहेको छ भने त्यस्ताहरूको माथ ताक्नका लागि सधैँ नेपाली तत्पर भएर रहेको हुन्छ भन्दै वीर नेपालीको यसरी गुणगान गाएका छन्। जस्तोसुकै दुःख आइपरोस्, समस्याहरू आइपरुन्, तर त्यस्ता दुःख कठिनाई र समस्याहरूबाट पन्सिएर नेपालीहरू कहिल्यै पनि पछि पर्दैनन्। त्यस्ता दुःखका खाडलहरूमा हाम फालेर मर्नै लागेको छ भने पनि, मर्ने निश्चित जस्तो छ भने पनि खुसी खुसीका साथ अगाडि बढ्न सधैँ तयार हुन्छन्। मानिस एकचोटि जन्मेपछि अवश्य मर्छ, यो प्रकृतिको नियम हो। जीवन सधैँभरि रहिरहन सक्दैन, शरीर सधैँभरि रहिरहन सक्दैन, एक दिन बुढो हुन्छ, मर्छ। त्यही नियम, प्रकृतिको नियम बुझेर भए पनि यो देहको त्याग गर्नै पर्छ भन्ने सम्झेर भए पनि नेपालीहरू लडाइँका लागि सधैँ तम तयार भएर रहेका हुन्छन् भन्दै नेपालीहरू वीर बहादुर भएर रहेका हुन्छन्। शत्रुहरूको अन्याय कदापि सहन सक्दैनन्, तर शत्रु नै छ भने पनि कोही दुःखमा परेको छ भनेदेखि त्यस्ता दुखीहरूलाई सहयोग गर्नका लागि सधैँ तत्पर भएर रहेका हुन्छन्। जस्तोसुकै परिस्थितिबाट पछि हट्दैनन्, त्यसको समाधान गरेर अघि बढ्छन् भन्दै त्यस्ता वीर बहादुर पुरुषार्थी र पराक्रमी नेपालीहरूको परिचय यस कवितामा दिएको हुनाले कविताको शीर्षक पनि परिचय रहेको छ। हस्त आजलाई यो परिचय कविता अन्तर्गतको कवि परिचय, यसको लयबोध तथा भावबोध यति नै। बाँकी फेरि भेटौँला। हस्त, धन्यवाद।